वेलकम टु स्मार्ट जिके। स्मार्ट जिकेमा तपाईँ सबैलाई स्वागत छ। खरिदारको तृतीय पत्रको तयारी गर्ने क्रममा यो भाग पाँच हो र भाग पाँचमा पनि मैले युवा मञ्चबाटै सावार गरिएको 2075 जेठ महिनाको संस्करणमा जुन उल्लेख गरेको थियो खरिदार तृतीय पत्र नमुना प्रश्नोत्तर भनेर त्यसबाट ल्याएको छु र त्यसको 10 प्रश्न र आजको पहिलो प्रश्न रहेको छ। तीव्र जनसङ्ख्या वृद्धिका असरहरू के हुन् उल्लेख गर्नुहोस्। जुन जनसङ्ख्या एकदमै छिटो छिटो गतिमा बढिरहेको छ, जनसङ्ख्या वृद्धि भइरहेको छ, त्यसको असरहरू त्यसको इफेक्टहरू के हुन सक्छन् भनेर तपाईँहरू लेख्नुपर्छ। छिटो छिटो जनसङ्ख्या बढ्ने कार्य द्रुत जनसङ्ख्या वृद्धि हो। देशमा रोजगारी, शान्ति, सुरक्षा र विकास दिन सकेमा माग अनुसारको जनसङ्ख्या आवश्यक भए पनि बढी जनसङ्ख्याले मुलुकमा खासै हित गर्दैन। यसले स्वास्थ्य, शिक्षा, वातावरण एवं विकासका हरेक पक्षमा सकारात्मक भन्दा नकारात्मक असर पार्दछ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। बच्चा धेरै जन्माउने आमाको स्वास्थ्य अवस्था कमजोर हुने, धेरै बच्चाहरू हुँदा पालन पोषण एवं रेखदेखमा कमी हुने, गुणस्तरीय शिक्षाको अभाव हुने, खाद्यान्न अभाव हुन जाने, खानेपानी एवं आवासको समस्या सिर्जना हुने, बेरोजगारी समस्या बढेर जाने, वन विनाशमा सहयोग पुग्न जाने र अव्यवस्थित सहरीकरण बढ्न जाने। यी भए तीव्र जनसङ्ख्या वृद्धिका असरहरू। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नले के भनेको छ भने जैविक विविधता भनेको के हो, यसको प्रकार र महत्त्वबारे संक्षेपमा चर्चा गर्नुहोस्। जीवित प्राणी एवं वनस्पतिमा फरकपन एवं भिन्नता हुनुलाई नै जैविक विविधता भनिन्छ। यो पृथ्वीमा भएका जीवित सम्पदाको भिन्नता हो, करोडौँ जीवात्मामा भएको फरकपन हो। मानिस, वनस्पति, पशुपन्छी, सूक्ष्म जीव आदिको भिन्न रूप जैविक विविधता अन्तर्गत पर्दछन्। जैविक विविधताको प्रकार हेर्नुभयो भने जैविक विविधता निम्न 3 प्रकारका हुन्छन्। पारिस्थितिक प्रणाली विविधता, प्रजाति विविधता र वंशाणुगत विविधता। त्यस्तै जैविक विविधताको महत्त्व हेर्नुभयो भने कृषिजन्य, पशुजन्य एवं वनस्पतिजन्य वस्तु उत्पादन वृद्धिमा सहयोग, जीवजन्तु एवं वनस्पतिको वंशाणु सुधार गर्न एवं तिनको अस्तित्व जगाउन मद्दत गर्दछ। त्यस्तै भूक्षय हुनबाट रोक्छ, माटोको संरक्षण गर्न मद्दत पुर्याउँछ, वातावरण सन्तुलन राख्नमा मद्दत पुग्छ, प्राकृतिक सौन्दर्यको वृद्धि गरी पर्यटन विकासमा सहयोग पुर्याउँछ, धार्मिक एवं सांस्कृतिक स्थान जोगाएर राख्नमा मद्दत पुर्याउँछ। यी भए जैविक विविधता भनेको के हो, कति प्रकारका छन् र के महत्त्व रहेको छ यसको। अब लागौँ एउटा लामो प्रश्नतर्फ। लामो प्रश्न मतलब 10 अङ्क भारको प्रश्न रहेको छ यो। सामुदायिक स्वास्थ्य भनेको के हो। नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्याहरू पहिचान गरी यिनको समाधानमा व्यक्ति, परिवार र समुदायको के कस्तो भूमिका हुनुपर्दछ चर्चा गर्नुहोस्। समुदायका व्यक्तिले आफ्नो समुदाय एवं समाजमा रहेका विभिन्न स्वास्थ्य समस्याहरू यकिन गरी व्यक्ति, परिवार, समाज तथा वातावरणको स्वास्थ्यमा सुधार ल्याउने कार्यलाई नै सामुदायिक स्वास्थ्य भनिन्छ। यसको मूलभूत उद्देश्य समुदायको स्वास्थ्य स्तर माथि उकास्नु हो।
व्यक्तिले आफ्नो स्वास्थ्य सुधार गर्न व्यक्तिगत प्रयासबाट मात्र सम्भव नहुने हुनाले सामुदायिक स्वास्थ्यको अवधारणा अगाडि ल्याइएको हो। त्यसैले समुदायको स्वास्थ्य सुधार गर्न व्यक्ति, परिवार, समुदाय एवं राष्ट्र सबैको संयुक्त प्रयास हुनुपर्दछ। नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्याहरू हेर्नुभयो भने भौगोलिक कठिनाइ, स्वास्थ्य सम्बन्धी जनचेतनाको अभाव, औषधिको अभाव, दक्ष स्वास्थ्य कर्मीको अभाव आदि जस्ता कारणले नेपालको सामुदायिक स्वास्थ्य विभिन्न समस्याबाट ग्रसित छन्। हिमाल, पहाड, तराई सबैमा विभिन्न स्वास्थ्य समस्या देखिएका छन्। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा बढी सामुदायिक स्वास्थ्य समस्या छन्। समग्रमा नेपालका प्रमुख सामुदायिक स्वास्थ्य समस्याहरू निम्न छन्। सर्वा रोग जस्तै झाडा पखला, हैजा, आउँ, जुका आदि प्रकोप हुनु, शिशु मृत्युदर, बाल मृत्युदर, मातृ मृत्युदर उच्च हुनु, सन्तुलित भोजनबारे जानकारी नहुनु, कुपोषण बढ्दै जानु, जीवनशैली अस्वस्थकर हुनु, स्वास्थ्य सेवाको कमी हुनु, स्वास्थ्य शिक्षाको कमी हुनु, ग्रामीण बस्तीमा स्वास्थ्य सम्बन्धी दक्ष जनशक्तिको अभाव हुनु, धूमपान, मद्यपान एवं लागू पदार्थको सेवन गर्नेको संख्या बढ्दै जानु, समग्र स्वास्थ्य सेवा महँगो हुनु, गरिबको पहुँचमा सर्वसुलभ हुन नसक्नु रहेका छन्। सामुदायिक स्वास्थ्य समस्या समाधानमा व्यक्ति, परिवार र समुदायको भूमिका यस प्रकार रहेको छ। व्यक्तिको भूमिकामा हेर्नुभयो भने सन्तुलित भोजन गर्ने, सुर्ती सेवन, मदिरा सेवन जस्ता बानी हटाउने तथा अरूलाई पनि हटाउन सल्लाह सुझाव दिने, नियमित शारीरिक व्यायाम गर्ने, खेलकुदमा संलग्न हुने, समय समयमा स्वास्थ्य परीक्षण गराउने, स्वास्थ्य सम्बन्धी आफूले जानेका कुरा अरूलाई सिकाउने र अरूले जानेका कुरा आफूले सिक्ने, स्मरण गर्ने, त्यसलाई लागू गर्ने, सुनेर मात्र काम छैन, त्यसलाई लागू पनि गर्न सक्नुपर्छ। त्यस्तै परिवारको भूमिका अन्तर्गत के पर्छ भने परिवार पहिलो पाठशाला भएकाले परिवारको खानपिनमा सुधार ल्याउने, बालबच्चालाई स्वास्थ्य सम्बन्धी राम्रो बानी बेहोरा सिकाउने, स्वास्थ्य शिक्षाबारे परिवार एवं समुदायमा जनचेतना बढाउने, सामुदायिक स्वास्थ्यमा महिला सहभागिता बढाउन घर परिवारबाट महिलालाई अनुकूल वातावरण तयार गरिदिने, गाउँ, घर, बस्ती, टोलको सरसफाइ गर्न परिवारका सबै सदस्य क्रियाशील हुने, सहयोग गर्ने एकअर्कालाई, यसरी सहयोग गर्यो भने अवश्य पनि सामुदायिक स्वास्थ्य राम्रो हुन जान्छ। त्यसै समुदायको भूमिकामा व्यक्ति र परिवारले गर्न नसक्ने काम समुदाय मिलेर गर्ने, जस्तै कि खानेपानी आपूर्ति, ढल निकास, सार्वजनिक सरसफाइ, वृद्धाश्रम, खेलकुद मैदान, पार्क, सार्वजनिक चर्पी आदिको निर्माण गर्ने, फोहोर मैला व्यवस्थापनमा सहयोगी एवं समन्वयात्मक भूमिका निर्वाह गर्ने, द्वन्द्व झगडा सृजना उत्पन्न हुन गएमा त्यसको सकारात्मक रूपमा समाधान गर्नपट्टि लाग्ने र सामुदायिक अस्पतालको स्थापना गर्ने, यसरी स्वास्थ्य सामाजिक स्वास्थ्यलाई उकास्न सकिन्छ, राम्रो बनाउन सकिन्छ। हस्त, यही प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्गान चाहन्छु। अर्को भागमा म अरू प्रश्नोत्तरहरू लिएर उपस्थित हुने नै छु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट र प्लास्टिकको प्रयोगमा कमी ल्याउँदै जानुहोला, ताकि वातावरण स्वच्छ रहोस्। धन्यवाद।